साथीहरु आज हामीले एमएस वर्ड को इन्सर्ट रिबनमा रहेको इलिस्ट्रेसन ग्रुपको बारेमा सिक्ने छौं। यसभन्दा पहिला हामीले इन्सर्ट रिबनमा रहेको पेज र टेबलको बारेमा सिकेका थियौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोहरु तल प्लेलिस्टमा दिएका छौं। नमस्ते, म दिपेन्द्र कुइकेल आईटी जर्नी हबमा स्वागत छ। अब ढिला नगरी आजको विषयवस्तुतिर लागौं। आज हामी इन्सर्ट मेनुमा रहेको इलिस्ट्रेसन भन्ने ग्रुपको बारेमा सिक्ने छौं। इलिस्ट्रेसन ग्रुपको हैन, यसमा चाहिँ विभिन्न अप्सनहरु रहेका छन् र यी मध्ये आज हामी पिक्चर्सको बारेमा सिक्ने छौं। यो पिक्चर्स के हो त भन्दाखेरि हाम्रो कुनै पनि डकुमेन्टमा चाहिँ हामीलाई पिक्चर चाहियो भने हामीले पिक्चर्स भन्ने मेन उसमा जान्छौं, अप्सन्समा, अनि दिस डिभाइसमा क्लिक गर्छौं। त्यसपछि अब हामीलाई कुन खालको इमेज चाहियो त्यो इमेज हामीले लिन्छौं। जस्तो अब अहिले हामीसँग एउटा यो स्याम्पल इमेज छ, यसैलाई युज गरौँ। यसलाई सिलेक्ट गरौँ, इन्सर्ट गरौँ। अब इमेज आयो। अब हामीलाई यसको साइजहरु घटाउनु बढाउनु पर्यो भने यस्तो गोलो गोलोबाट हामीले तल अथवा माथि गर्यो भने यो थप घट हुन्छ, घट्ने बढ्ने हुन्छ। जस्तो माथि तानौं भने ठुलो भयो, र तल गर्यो भने सानो हुँदै जान्छ। ल हेर्नुस् त, यहाँ सानो हुँदै गयो। अब यसलाई हामीले ठुलो गर्नु पर्यो भने यहाँबाट यसरी तान्न सक्छौं। हामीलाई कुन साइजमा चाहिन्छ त्यो अनुसारले हामीले लिन सक्छौं। जस्तो अहिले टेक्स्ट र्याप राम्रोसँग भइरहेको छैन हैन, हामीले त्यो टेक्स्ट र्यापहरु मिलाउन सक्छौं। जस्तो यहाँ जाउँ, अब हामीले के गर्दियौं त स्क्वायर गर्दियौं। अब के भयो त यो स्क्वायर शेपमा आयो। त्यस्तै अब यसको ब्याकग्राउन्डहरु हटाउन मिल्छ। हेर्नुस् है, यहाँ धेरै अप्सन्सहरु छ। जस्तो यो ब्याकग्राउन्ड हटाउने अप्सन्स छ। यो इमेज त पुरै ब्याकग्राउन्ड मात्र छ हैन, त्यो भएर हामीले यसलाई हटाउन सक्दैनौं। अरु इमेजमा पनि हामीले हेर्न सक्छौं त्यो हट्छ कि हट्दैन भनेर। त्यस्तै अब यहाँ करेक्सन छ। अब यसलाई करेक्सन गर्ने कस्तो तरिकाको बनाउने, ब्राइटनेस बढाउने घटाउने त्यो अनुसारले हामीले सबै गर्न सक्छौं है। अब यहाँ कलरहरु पनि मिलाउन सक्छौं। अब कुन कलरमा देखाउने त है, हेर्नुस् त, यसलाई अब हामी यस्तो बनाइदियौं। अब यो बेलकाको जस्तो भयो है। त्यसरी हामीले कलरहरु पुरै चेन्ज गर्न सक्छौं। अझ यहाँ धेरै अप्सन्सहरु छ। हेर्नुस् त, यहाँ अझ कलर अप्सन्सहरु धेरै छ। तपाईहरुले चलाएर हेर्न सक्नुहुन्छ कुन चाहिँ मन पर्छ भनेर। अब इफेक्टहरु छ त्यस्तै। अब यसलाई कस्तो इफेक्ट दिने त्यो अनुसारले हामीले यसलाई युज गर्न सक्छौं। अब यो त हाम्रो यसलाई पिक्चरलाई कम्प्रेस गर्ने अथवा ठुलो पार्ने अप्सन्सहरु भयो। अब यहाँ पनि छ विभिन्न अप्सन्सहरु। अब यसलाई कस्तो बनाउने, यहाँ बोर्डरहरु आयो, यहाँ साइडबाट बोर्डर आएको छ नि हैन, यो यसरी बोर्डर आइरहेको छ है। अब यसलाई ठुलो पार्नलाई नि पहिलाको जस्तै हो, तर यसमा हाम्रो एउटा फ्रेममा राखेको जस्तो देखिएको छ है। अब यसलाई डबल क्लिक गर्यो भने फेरि त्यो अप्सन्स आउँछ। अब हामीलाई यो पिक्चरमा बोर्डर चाहियो कलर गरेको भने हामीले यहाँ कलर अप्सन्सहरु पनि लिन सक्छौं। जस्तो अब ब्लू कलर हामीले यसमा राख्दियौं। अब यसमा अरु इफेक्ट पनि छ, 3D इफेक्टहरु दिने कि के गर्ने भन्ने छ। ब्याकग्राउन्डहरु चाहियो भने हामीले ब्याकग्राउन्डहरु दिन सक्छौं। कस्तो खालको बनाउने, ग्लोहरु कस्तो गर्ने भन्ने कुरा यसमा छ। अब 3D रोटेसन गर्ने हो कि हामीले कसरी चाहिँ यसलाई युज गर्ने भन्ने कुरा यसमा छ। अब हाम्रो डकुमेन्टमा कस्तो आवश्यकता छ त्यो अनुसारले हामीले यसलाई छान्न सक्छौं। हामीले यस्तो राख्दियौं। अब यसलाई फेरि अब यहाँ लेआउट हेरौँ। अब कस्तो खालको बनाउने भनेर यहाँ लेआउटहरु छ। हामीले यो अनुसारले यसमा चल्न सक्छौं। त्यस्तै अल टेक्स्ट। अब हामीले यहाँ यसमा केही मेसेज लेख्नु छ भने हामीले यहाँ अल टेक्स्टमा पनि राख्न सक्छौं है। अब यसको पोजिसन माथिबाट गर्ने हो कि सबभन्दा माथि आयो हैन। अब यसलाई सेन्टरमा गर्ने हो भने सेन्टरमा आउँछ। अब त्यस्तै हामीले कुन ठाउँमा राख्ने त्यो अनुसारले हामीले यसलाई एरेन्ज गर्न सक्छौं। जस्तो अब यो सेन्टरमा आयो हैन, हम त यहाँ सेन्टरमा छ है। अब यसलाई जुम गरेर हेरौँ। हेर्नुस् त, जुम आउट गर्दाखेरि देखिएन हैन, यो एकदम सेन्टरमा छ। अब
फेरि हामी यसलाई डबल क्लिक गरौँ। अब टेक्स्ट ऱ्यापको कुरो अघि पनि हामीले हेरेका थियौँ। अब कस्तो टेक्स्ट ऱ्याप गर्ने त्यो अनुसारले हामीले यसलाई युज गर्न सक्छौँ। अब हेर्नुहोस् त यहाँ विभिन्न अप्सन्सहरू छ है बिहाइन्ड टेक्स्ट। अब यो टेक्स्ट भन्दा पछाडि गयो, हामीलाई टेक्स्ट भन्दा पछाडि गएको छैन त। ल हेर्नुहोस् त यहाँ देख्नुहुन्छ नि हैन, अझ जुम गरेर हेरौँ। हेर्नुहोस् यो टेक्स्ट भन्दा पछाडि छ हैन हामीले राखेको पिक्चर। एन्ड अब हाम्रो टेक्स्ट मात्र सेलेक्ट भइरहेछ। यसलाई कन्ट्रोल जेड गरिदिउँ, यो पोजिसनमा आयो हैन। अब यहाँ हाम्रो यसलाई फ्रन्ट ब्याक के गर्ने भन्ने अप्सन्सहरू हो। अब यहाँ 2-3 वटा इमेज थियो भने यसलाई फ्रन्ट ब्याक के गर्ने भन्ने कुरा हो। यो क्रप भनेको अब इमेजलाई क्रप गरिदिने, कस्तो त्यो पहिलाको इमेजलाई क्रप गरेर कति राख्ने भन्ने कुरा हो, हटाएर हैन। अब यो यस्तो भयो है, हामीले क्रप गर्यौँ है। अब त्यस्तै यसैमा अर्को अप्सन्स पनि छ, पिक्चरमै अर्को अप्सन छ स्टक इमेज। यो चाहिँ हामीले अनलाइनबाट तान्छौँ। यसमा भएको इमेजहरू यहाँ सर्चमा देखाउँछ र त्यो अनुसारले हामीले कुन चाहिँ इमेज लिने भनेर लिन सक्छौँ। अब हामीलाई के इमेज चाहिएको छ हामीले यहाँ सर्च गर्न सक्छौँ स्टक इमेजमा है। अब के चाहियो, बर्ड्स भनेर आइरहेछ, जस्तो इक्जाम्पलमा बर्ड्स भनेर आइरहेछ है। अब के सर्च गर्ने त्यो अनुसारले हामीले यहाँ सर्च गर्न सक्छौँ। जस्तै ELEPHANT इलाफेन्ट भनेर सर्च गरौँ, यहाँ भेटिरहेको छैन हैन। हामीले प्रिमियममा हो भने चाहिँ ठ्याक्कै भेट्थ्यो, यहाँ प्रिमियम अप्सन्सहरू दिइरहेछ हैन। नभए चाहिँ हामीले यहीँबाट सर्च गरेर अरू जे छ त्यो अनुसारले हामीले लिन सक्छौँ। जस्तो अब यहाँ हेर्नुहोस् है, प्रिमियममा भएको यहाँ आइकनमा यस्तो डायमन्ड देखाइरहेको हुन्छ। यो डायमन्ड देखाएको हुन्छ, अनि त्यहीँबाट हामीले त्यो प्रिमियम रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। यो एउटा लिउँ, इन्सर्ट गऱ्यो भने अब त्यो इमेज हाम्रो यहाँ डकुमेन्टमा आयो र यो एकदमै ठुलो साइजमा आइरहेछ हैन। यसलाई हामी के गरौँ, सानो बनाउँ है त। सानो बनाउनलाई यो पोइन्टमा गएर यसरी तान्दिँदाखेरि चाहिँ यो सानो हुन्छ। अब यसलाई अझ सानो बनाऊ। अझ सानो बनाएपछि हाम्रो पहिलाकै इमेज भएको ठाउँमा आएको छ। अब यसलाई के गर्न सकियो त भन्दाखेरि अघि हामीले धेरै अप्सन्सहरू चलाइसकेका छौँ। अब यसलाई यहाँ जाउँ अनि टेक्स्ट ऱ्यापिङमा गएर स्क्वायर बनाइदिउँ। अब हाम्रो यो स्क्वायर सेपमा बसेको छ, सबैतिरबाट ऱ्यापिङ बराबरी छ। अब यसलाई राउन्ड सेप बनाउनु पर्यो भने हामीले यहाँ सेलेक्ट गरेर यहाँबाट हेर्न सक्छौँ कुनमा राउन्ड छ भनेर। यो राउन्ड सेप रहेछ है, यो पिक्चरको स्टाइल हो। अब कस्तो स्टाइलमा हामीले लिने भने त राउन्ड सेपमा है। यहाँ राउन्ड भयो, यहाँ राउन्ड भयो, यहाँ राउन्ड भयो, हाम्रो यो सबै ठाउँमा राउन्ड सेपमा बसेको छ है। अब हामी फेरि अर्को अप्सन्स युज गरौँ, अरू पनि हेरौँ के छ यसमा। इन्सर्टमा जाउँ, स्टक इमेजमा जाउँ, अब आइकनलाई चाहिँ कुनै पनि चिजको आइकनहरू चाहिन्छ भने हामीले यहाँबाट लिन सक्छौँ। आइकन भनेको चाहिँ स्पेसिफिक सानो हुन्छ, इमेजमा चाहिँ ठुलो हुन्छ, ब्याकग्राउन्ड हुन्छ, के हुन्छ हैन। यो चाहिँ सानो हुन्छ र यसलाई हामीले युज गर्न सजिलो हुन्छ। जस्तै अब हामी यो हर्टको लिउँ है, हर्टको आइकन लिउँ। हामीलाई इन्सर्ट गर्न दिइरहेछ है, ल दियो इन्सर्ट। अब यो इमेजमा के थियो त, यसमा पुरा ब्याकग्राउन्ड थियो तर यसमा केही पनि छैन हैन, एउटा इमेज मात्र छ। यो चाहिँ आइकन हो र हामीले यसलाई पनि अरू इमेजमा जस्तै सबै कुराहरू चलाउन सक्छौँ। यसलाई डबल क्लिक गरौँ। अब यहाँ ग्राफिक्स फर्मेटमा गएर सेलेक्ट गर्दा नि हुन्छ। अब यसलाई कन्भर्ट टु सेपमा कन्भर्ट गर्ने हो कि कलर चेन्ज गर्ने हो कि है, लाइन कलरहरू कस्तो बनाउने यहाँ हाम्रो सबै अप्सन्सहरू छ। फिल कलर भनेको अब यसमा कलर भरिदिने हो कि हामीले जस्तो खालको चाहियो त्यो अनुसारले हामीले यसमा एडिट गर्न सक्छौँ। अब यहाँ अरू अप्सन्सहरू पनि छ। अब ब्याकग्राउन्डहरू कस्तो राखिदिने हैन, त्यो अनुसारले हामीले यसलाई युज गर्न सक्छौँ।
अझ अरू पनि राखेर हेरौँ है त के छ भनेर। यहाँ जाउँ पिक्चरमा स्टोरमा अब कट आउट पिपुल है। अब यहाँ मान्छेहरू आउँछ हेर्नुहोस् यहाँ कस्तो खालको मान्छे चाहियो त्यो अनुसारले हामीले यहाँबाट लिन सक्छौँ। अब जस्तो यसलाई लियो इन्सर्ट गरिदिउँ है। अब यहाँ आयो है यसले चाहिँ एउटा ब्यानर बोकिराखेको छ। अब हामीले यसलाई के गर्न सक्छौँ त यसलाई सानो बनाइदिउँ अनि अर्को सानो बनाऊ है धेरै ठुलो भयो अझ। अब हाम्रो यसले ब्यानर बोकेको चाहिँ देखेको छैन। किन देखेको छैन थाहा छ? यसमा चाहिँ हाम्रो कलर व्हाइट भएको भएर चाहिँ यो ब्यानर नदेखिएको हो। अब यसमा हामी बोर्डर हाल्दिउँ। बोर्डर रेड बोर्डरै राख्दिउँ। अब यो बोर्डर राखिदिएपछि चाहिँ हाम्रो पिक्चर यति भन्ने कुरा थाहा हुन्छ। अब अरू पनि हेरौँ इन्सर्टमा जाउँ इमेज अब यसमा हेरौँ। अब हेर्नुहोस् यसमा चाहिँ हामीले यस्तो आइकनहरू पाइरहेका छौँ जुन चाहिँ हामीले केमा युज गर्छौँ धेरै जस्तो भन्दाखेरि सोसियल मिडियामा हामीले यिनीहरूलाई युज गरिरहेका हुन्छौँ है। अब यसमा हामीलाई कस्तो खालको चाहियो त्यो अनुसारले लिन सक्छौँ। अब त्यस्तै अब इलिस्ट्रेसन हेरौँ यसमा अब यस्तो खालको छ फुलहरू छ। हामीलाई जे चाहियो हामीले यहाँबाट तान्न सक्छौँ। जस्तो अब यो ल्यापटप तानौँ। अब ल्यापटप आयो होइन। अब हामीलाई यस्तो हुँदाखेरि चाहिँ कुनै पनि काम गर्नलाई एकदमै सजिलो हुन्छ। वर्डमा चाहिँ सबै डकुमेन्टहरू मिलाउँदाखेरि हामीलाई कहिलेकाहीँ पिक्चरहरू देखाउनु पर्ने हुन्छ, ग्राफ्सहरू देखाउनु पर्ने हुन्छ। त्यस्तोको लागि चाहिँ हामीले के गर्छौँ त पिक्चर अप्सन्सको युज गर्छौँ। जस्तो हामीले कुनै घुम्न गएको ठाउँहरूको बारेमा भन्दैछौँ भने त्यहाँको कस्तो छ त ठाउँ इन्भाइरोमेन्टहरू के छ भन्ने कुराहरू हामीले फोटो मार्फत पनि हामीले देखाउन सक्छौँ। यहाँ हामीले यसमा कलरहरू पनि चेन्ज गर्न सक्छौँ। कन्भर्ट टु सेप भने अब यो चाहिँ सेपमा कन्भर्ट भइसकेको छ। अघि इमेज थियो अब सेपमा भयो है। अब त्यसपछि अब हेरौँ इन्सर्ट मेनुमै पिक्चर्स। अब अनलाइन पिक्चर्स यो चाहिँ हामीले अनलाइनमा सर्च गर्ने हो है। हाम्रो नेट अलिक स्लो भएको भएर हो। अब हेर्नुहोस् एरोप्लेन्स एनिमल्स एप्पल्स अब के चाहियो त्यो अनुसारले हामीले यहाँ सर्च गर्न सक्छौँ। जस्तो फ्लावरहरू भयो खारहरू भयो वाटर्स कुन सम्बन्धी चाहियो। जस्तो भेजिटेबल चाहियो हेरौँ है त भेजिटेबलमा के रहेछ भ्यू अल गऱ्यो भने अब भेजिटेबल सम्बन्धी सबै इमेजहरू यसले देखाइदिन्छ। यहाँ उपलब्ध भएका इमेजहरू हेर्नुहोस् त कस्तो राम्रो राम्रो इमेज छ है। हामीले जुनसुकै पनि हामीलाई चाहिएको अनुसारले इमेज हामीले यहाँबाट लिन सक्छौँ। पहिला चाहिँ के थियो? पहिला चाहिँ यस्तो हुँदैन थियो। हामीले बाहिर क्रोम अथवा कुनै ब्राउजरमा गएर नै सर्च गर्नु पर्थ्यो भने यो अहिलेको लेटेस्ट भर्सनमा आएको यो सुविधा हो। पहिला चाहिँ यस्तो थिएन। पहिला हामीले बाहिर खोजेर लिएर आएर अनि बल्ल गर्नु पर्थ्यो भने यो चाहिँ नयाँ भएको भएर हामीलाई लेटेस्ट भर्सनको भएको भएर यो हामीलाई सबै सुविधा दिएको हो। र हामीलाई युज गर्न पनि सजिलो छ, एकदमै सजिलो छ होइन। अब हामीले यसमा जुनसुकै अप्सन्सहरू युज गर्न सक्छौँ। अब हेरौँ न त यसमा नि ब्याकग्राउन्ड रिमुभ गरेर हेरौँ है। यसमा ब्याकग्राउन्ड त छैन, त्यही पनि ट्राई गरौँ के हुँदो रहेछ। यसले चाहिँ काउली एउटा थोरै भागलाई मात्र चिन्यो र अरू सबलाई ब्याकग्राउन्ड भनेर त्यसले हटाइदियो। जस्तै अब अरू इमेज हेरौँ अनलाइन इमेज पिपुलमा हेरौँ है त। पिपुल्स थियो कि थिएन अघि? हामीले अघि याद गरेनौँ है पिपुल थियो कि थिएन नै थाहा नै भएन। अब हेरौँ के रहेछ फेरि है। एरोप्लेन ल डग हेरौँ नि त त्यो भयो सजिलो जस्तो छ होइन। ब्याकग्राउन्डहरू पनि धेरै उ भएको छ। कुन चाहिँ लिने होला त?
यो लिउँ न त ओके इन्सर्ट यसलाई सेलेक्ट गरौँ रिमुभ ब्याकग्राउन्ड गरौँ पहिला के थियो त पहिला हाम्रोमा यस्तो अप्सन्स थिएन हेर्नुहोस् कुन कुन हट्छ भनेर यसले देखाइदिइसकेको छ है यहाँनिरबाट यसरी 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 हट्छ हेर्नुहोस् पहिला चाहिँ यस्तो हुँदैन थियो हामीले अनलाइनबाट कहाँ कहाँ गएर ब्याकग्राउन्ड रिमुभ गर्नु पर्थ्यो अहिले चाहिँ यत्तिकै रिमुभ गरिदियो हामी त यो कुकुर त नत्र भने त हामीले यो कुकुरको ब्याकग्राउन्ड हटाउनलाई कम त धेरै गाह्रो गर्थ्यो त पहिला त फोटोसपमा गएर दुनियाँ थरी गर्नु पर्थ्यो होइन अब अहिले यसमा केही पनि गर्नु परेन त्यत्तिकै चेन्ज भयो अब कलर करेक्सनहरू त अघि पनि हामीले हेरेका थियौँ जुनमा पनि त्यही नै हो र आजलाई यति नै गरौँ यो धेरै गऱ्यो भने यो धेरै लामो हुन्छ यसमा धेरै कुराहरू हामीले सिकिसकेका छौँ र त्यस्तै भोलि हामी सेप आइकन 3D मोडल्सको बारेमा सिक्नेछौँ आज चाहिँ हामीले पिक्चर्सलाई मात्र हामीले युज गर्यौँ भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी लाइक कमेन्ट र शेयर गर्न भने नभुल्नुहोला